31 अक्टोबर देखि चाहिँ वन नेशन बर्थ सर्टिफिकेट सारा भारतमा लागू हुँदैछ, सिक्किममा पनि लाग्दैछ। यो चाहिँ रजिस्ट्रेसन अफ बर्थ एन्ड डेथ एमेन्डमेन्ट एक्ट 2023 लागू हुँदैछ। यो लागेपछि के हुन्छ? अब सुन्नुहोस्, लागेपछि के हुन्छ? सबभन्दा पहिला चाहिँ स्कुलहरूमा एडमिसन सिक्किममा जहाँको मान्छेले पनि पाउँछ, ड्राइभिङ लाइसेन्स पनि पाउँछ। त्यहाँदेखि यहाँ सिक्किममा यहाँ भनेको चाहिँ अब यहाँ जन्मिने नानीहरू जो पनि छ, जहाँको होस्, इन्डियाको जहाँको होस्, यहाँ जन्मिने नानीहरू जो जन्मिन्छ यहाँ रेजिस्ट्रेसन अफ म्यारिज, बिहाको त्यो रेजिस्ट्रेसन हुन्छ। गभर्मेन्ट जब अथवा सरकारी नोकरी सिक्किममा सबले पाउँछ। पासपोर्ट पनि यहाँकै सिक्किमकै आधार कार्डबाट पाउँछ, यो सबै पाउँछ। तर खालि जुन स्टेटमा जन्मियो ती पाउने भने सिक्किममा चाहिँ जति नानी जन्मिन्छ, जसको पनि जन्मिन्छ त्यो चाहिँ सिक्किमै हुन्छ। अहिले सिक्किममा चाहिँ तपाईँको वर्किङ क्लासको मान्छे, लेबर क्लासको मान्छे सिक्किममा 3 लाखभन्दा बेसी बाहिरको मान्छे छ, सिक्किमको होइन बाहिरको, होइन उनीहरूको नानी यहाँ सबै जन्मेको छ। मेरो ख्यालमा कम्तीको पनि मेरो विचारमा 1 लाख त जन्मिसक्यो होला, त्यो जम्माले सर्टिफिकेट पाउँछ, बर्थ सर्टिफिकेट। अब त्यो त्यसले चाहिँ सिक्किममा यहीँ बस्नु पाउँछ, जमिन किन्नु पाउँछ, नोकरी पाउँछ, मेडिकल सिट पाउँछ, इन्जिनियरिङ सिट पाउँछ, भुटा लेप्चा नेपाली बराबरी नै, सब्जेक्ट हुने बराबरी नै, सब कुछ पाउँछ। यो चाहिँ सिक्किममा 1 तारिकदेखि लागू हुँदैछ, 1 तारिकदेखि। अनि यो जम्मै यो लागू भएपछि सिक्किमको चाहिँ अहिलेसम्मको हाम्रो पुरानो कानुनहरू थियो नि, सबभन्दा पहिलो चाहिँ ल्यान्ड रिभेन्यू अर्डर नम्बर 1 1917 हौ, त्यो पनि अब उड्ने भयो। अर्को चाहिँ सब्जेक्ट हुने जमिन हुने मात्रै नोकरी पाउँछ भन्ने उसले थियो नि रुल 4-4, त्यो पनि उड्ने भयो। अनि 371F धारा अनुसार सिक्किमको पुरानो यहाँको सिक्किमेहरू चाहिँ अब सिक्किमेहरूले भारतमा सिक्किमको 22 औँ राज्य भएपछि पनि पुरानो कानुनहरू छोगेलको समयको जति पनि हक अधिकार थियो त्यो चाहिँ भारतमा पनि सधैँभरि लागू हुन्छ, सधैँभरि सिक्किममा लागू रहन्छ, त्यसले सिक्किमे जनताको प्रोटेक्सन हुन्छ भन्ने जुन चाहिँ कानुन थियो हौ त्यो पनि खतम हुन्छ। त्यसको त्यो भन्छ नि स्पिरिट अफ 371F पनि खतम हुन्छ, अथवा यो पनि तरलीकरण हुन्छ। अनि यो चाहिँ सिक्किममा लाग्यो है, अब अहिलेसम्म सिक्किम सरकार बोलेको छैन, एक शब्द बोलेको छैन। के भन्नु छ हौ सिक्किम सरकारलाई? सिक्किम त खत्तम भयो त, अब हाम्रो भविष्य त बर्बाद भयो त हौ, किन यस्तो खालको कानुन ल्याएको? यो के गरेको? यो सरकारको काम भनेको सिक्किमे जनताको सुरक्षा गर्नु होइन, 371F धारालाई बचाउनु होइन कि उडाउनु, यसको सम्पूर्ण जवाबदेही सरकार अहिलेसम्म बोलेको छैन। तपाईँहरू सबले याद गर्नुहोस्, अब यसले के हुन्छ? अर्को कुरा चाहिँ हाम्रो पहिचान खत्तम हुन्छ। पहिचान भने के हो? कल्चर। कल्चर भने के हो? संस्कृति। राम्रो सुन्नुहोस्, आइडेन्टिटी पहिचान हो, आइडेन्टिटी संस्कृति हो। जस्तै भुटिया लेप्चा नेपाली बिहारी बङ्गाली भन्छ नि, यो भने यो सबै छुटेको कारण चाहिँ हाम्रो कारण केले छुटेको? हाम्रो पहिचान हो नि त, भाषा छ, संस्कृति छ, धर्म छ, हो, चालचलन छ, जीवनशैली छ, रिचुअल छ, नर्म्स छ, ल छ, मोरालिटी छ, म्युजिक छ, सङ्गीत छ, फोक्स म्युजिक छ, ड्रेस छ, वेशभूषा छ, यसले छुटिन्छ। अनि यो जुन चाहिँ अहिले लागू हुँदैछ वान नेसन वान बर्थ सर्टिफिकेट, यसले यो जम्मै नष्ट हुन्छ, हाम्रो केही रहँदैन, सबै त्यो चाहिँ हाम्रो बिथोलिन्छ, यस्तो खालको हुँदैछ।
र कल्चर कल्चर वर्ड चाहिँ ल्याटिन भाषा हो ल्याटिनमा चाहिँ ल्याटिन भाषामा चाहिँ कल्चरा भन्छ यो हाम्रो पहिचान हो यो जम्मै खतम गर्दैछ अब यस्तो खालको सरकारले हामीलाई नष्ट गर्यो अब हाम्रो केही नाम निशान हराउँछ हाम्रो खाली टाइटल मात्रै बस्छ अब त पछि त यो यही सरकारले यसरी नै काम गर्यो भने सिक्किममा चाहिँ भुटिया लेप्चा नेपाली भने टाइटल मात्रै हुन्छ है पहिचान हुँदैन हाम्रो केही पनि आइडेन्टिटी खतम हो केही हुँदैन किनभने अब सिक्किममा त जम्मै जो पनि यहाँ अब जस्तै गरी मैले बर्थ सर्टिफिकेट भने नि मैले अब बर्थ सर्टिफिकेट त जन्मेकोले पाउने भयो बर्थ सर्टिफिकेट त अहिले नजन्मेकोले पनि सिक्किममा त घुस खुवाएर त इस्यु हुन्छ भन्छ मैले सुनेको है अहिले आरसी पनि घुस खाएर इस्यु हुँदैछ हिजो अस्ति पर रिनक क्षेत्रमा को एउटा मान्छेलाई को चाहिँ आरसी थियो इस्यु भएको रहेछ अनि उसले भन्यो मैले त घुस दिएर निकालेको भन्नु अनि त्यो मान्छेलाई अन्त छोलिया लागेर चाहिँ खोजी गर्दाखेरि त त्यो मान्छे त अर्कै देशको रहेछ कहाँ गएको नि विदेशी रहेछ इन्डियन पनि होइन त्यसले आरसी निकालेछ यहाँ हौ त्यो यस्तो सिक्किमको हालत छ आज त्यस कारणले हाम्रो एसडिएफ पार्टीले बाबा म तपाईँलाई भन्दैछु सारा सिक्किमे जनतालाई चाहिँ तपाईँले सन्देश दिनुपर्छ हामीले हाम्रो सिक्किमेलाई माया गर्नुपर्छ हाम्रो सिक्किमको माटोलाई माया गर्नुपर्छ हाम्रो यो भिर पाखा पहरालाई माया गर्नुपर्छ हाम्रो संस्कृतिलाई हामीले प्रेम गर्नुपर्छ हाम्रो आफ्नोत्वलाई हामीले बचाउनुपर्छ हामीले माया गर्दैनौँ नि त हाम्रो सेप्दा डान्स मारुडी डान्स भन्ने छैन त्यो हाम्रो होइन त्यो त्यसले पो चिनाउँछ हामीलाई हाम्रो मादल नाच डम्फु नाच त्यसले पो हामीलाई बचाउँछ त च्याप्रुङ नाच त्यसले हामीले बचाउँछ हाम्रो भाषा संस्कृतिले हामीले बचाउँछ र हाम्रो सिक्किमको जम्मै पुरानो यहाँ सिक्किममा व्यापारीहरू छ त्यो पनि सिक्किमै हो जसलाई हामीले ट्रेड लाइसेन्स दिएका छौँ ट्रेड लाइसेन्स भएको हाम्रो सिक्किम पुरानो व्यापारी जसको आरसी छ जसको घर छ दोकान छ त्यो हाम्रो सिक्किमै व्यापारी हो तर यो जुन चाहिँ अहिलेको यो बर्थ सर्टिफिकेट चाहिँ सिक्किममा वान नेसन वान बर्थ सर्टिफिकेट त अन्त जम्मै यो व्यापारीको सबभन्दा पहिला जरा उखेल्छ सबै बाहिरको व्यापारी आउँछ अहिले तपाईँलाई थाहा छ त सिक्किममा ठुलो ठुलो मल आउँदैछ मल भन्छ कि महल हो अब ठुलो ठुलो यहाँ महल छ त्योभित्र मल आउँदैछ हामी सरकार ल्याउँछौँ 24 हामीलाई साथ दिनु सानो व्यापारीले हामीलाई साथ दिनु यो बाहिरको जति ब्रान्डेड दोकानहरू छ जति बाहिरको ब्रान्डेड कम्पनीहरू छ जति यस्तो मल छ त्यसमा हामी ताला लाउँछौँ हामी यो सिक्किममा हाम्रो व्यापारीले व्यापार गर्नुपर्छ हाम्रो सिक्किमको जम्मै व्यापार हाम्रो लोकल सिक्किमे व्यापारीलाई हामीले रिजर्भ गर्छौँ अनि सिक्किमको काम धन्दा जति छ जमिन छ त्यो हामी सिक्किमे भोटे लेप्चा नेपालीलाई रिजर्भ गर्छौँ हामी सेन्टर मोटर भेहिकल एक्ट सिक्किममा ल्यायो हामीले रोकेर राखेको थियो सेन्ट्रल मोटर भेहिकल एक्ट थियो हामीले राखेको थियो किनभने सेन्ट्रल मोटर भेहिकल एक्ट त सिक्किममा लाउनु पर्दैन नि हाम्रो पुरानो एक्ट छ त तर यसले ल्याएर चाहिँ आज सिक्किममा यो कानुन ल्याएर चाहिँ सिक्किमको जम्मै सिक्किमे ड्राइभरहरूलाई चाहिँ आज गाडीको मालिकहरूलाई सबलाई भडखालोमा हाल्यो खत्तम गर्यो आज तपाईँलाई थाहा छ मुखमा राम राम बगलीमा छोरा मुखले भन्छ गुरुजी हो अनि चेयरम्यान बनाउँछ मान्छे कुट्नेलाई मान्छे मार्नेलाई चाहिँ चिन्नुहोस् हामी 24 सरकार बनाऊ यो सेन्टर मोटर भेहिकल एक्टको बदलीमा हामी सिक्किम मोटर भेहिकल एक्ट लगाउँछौँ हामी र सारा सिक्किमको हाम्रो ड्राइभर अभियन्ताहरूलाई चालकहरूलाई हामी बचाउँछौँ आज त्यस कारणले यो कुरा तपाईँले बुझेर जानुहोस् अब ग्यावा कर्मापा उगेन ठिल्ले हाम्रो महामहिम हाम्रो महागुरु सिक्किममा
आउने परमिशन हाम्रो एसडिएफ गभर्मेन्टले 2018 सालमा दिलाएको हो, 2018 सालमा. तर अहिलेसम्म यसले ल्याउनु सकेन है, ल्याउनु सकेन. सालै पछि 1 करोड 2 करोड पैसा लाग्छ बजेटमा. अनि हाम्रो उगेन ढिलले हाम्रो हिस होलिनेस सिक्किममा ल्याउँदैन, पैसा चाहिँ खाइहाल्छ उनीहरूले. 3 साल राख्यो बजेटमा, 3 सालको पैसा. अब हाम्रो ग्यावा कर्मापा हिस होलिनेस ल्याएन तर पैसा चाहिँ खायो. होइन है, 10 दिनमा ल्याउँछु ल्याउँछु भनेको थियो, खोइ ल्याएको. अब तपाईँहरू लामाले सोध्नुहोस् खोइ 10 दिनमा ल्याउँछु भनेको थियो त कहाँ गयो. यस्तो खालको ढाँटेर, यस्तो खालको षड्यन्त्रकारी. अब अब लामा गुरुहरूलाई पनि यसरी ढाँट्दैछ. अब तपाईँको यो सिएमले, हाम्रो सिएमले अब सबै गुम्बामा गएर छुमी मारेर कसम खायो नि, 10 दिनमा ल्याउँछु भन्दै छुमी मार्थ्यो. ल्याउनु सकेन भने यो छुमी जसरी मऱ्यो त्यसरी म मरिजान्छु भन्थ्यो. कसम खाएको सबैलाई थाहा छ त, गुम्बामा जाँदै छुमी मार्दै कसम खान्छ त. अनि तपाईँ अब लामा साहबहरूले पनि अब विश्वास गर्यो, के गरे, एक थाल झुक्यो नि. अब चाहिँ ल है, नझुकिनुहोस् है, यसले त अब छुमीमा मार्यो, अब सिक्किमै, अब त यसले 5 वर्षमा सिक्किम नै मार्यो, यसले हाम्रो भविष्य मार्छ, यसले हाम्रो धर्म मार्छ, खतम गर्छ यसले. त्यस कारण तपाईँहरू एकदम होसियार हुनुहोस्.